अहिले कति खुसी छ पहाड। आम्मामा हामीले त डिआइफोनको कुरा मिलाइदियो अरे, कुनै डेभलपमेन्टको मिलाइदियो भनेर है, कुनै 24 तारिक क्याबिनेट मिटिङ भएर के भयो भन्ने कुराहरू साह्रो आयो। कति खुसी कुरा, राम्रो कुरा हो नि यो त, एकदमै राम्रो, यसमा दुई मत छैन। तर एउटा कुरा चाहिँ हामी यहाँ भन्नु चाहन्छौँ, 24 जुलाई 2023 जति बेला पश्चिम बङ्गालका मुख्यमन्त्रीले नवन्नाबाट प्रेस गरे, त्यसमा उहाँले क्याबिनेटमा डिसिसन के लिए त भनेको छ है, र उहाँले डिसिसन भएको कुरा भन्नुभयो। उहाँले भन्नुभयो मालदामा एउटा इथिनेलको कारखाना खोल्ने, 250 करोडको रुपियाँ लागत हुन्छ, त्यो प्राइभेट कम्पनीले खोल्छ, त्यसमा 300 मान्छेले नोकरी पाउँछ। एक दोस्रो कुरा, डिआइफनवासीलाई पर्चा दिने, अनि तेस्रो कुरा, यो एकदमै खाँटी कुरा, कसैले भनेन, खाँटी कुरा चाहिँ के भने, उहाँले भन्नुभयो न्यू चम्टा टी स्टेटमा 1900 एकर जमिन, त्यो चाहिँ मेफेयर होटललाई दिन्छ रिसोर्ट बनाउनलाई भनेको छ है। यो कुरा साथीहरूले भनेन नि प्रेस गर्दा, कलकत्ता र प्रेस गरे जान्दिनँ, तर कालिम्पोङमा आएर प्रेस गर्दा, दार्जिलिङमा आएर प्रेस गर्दा पनि के भने, किन मेफेयरलाई दिँदैछ त, मेफेयर रिसोर्टलाई किन दिँदैछ 1900 एकर जमिन, किन चाहिँ यहाँ छैन पहाडको लागि। पहाडका छोराहरू पनि आजकल त होटल इन्डस्ट्री गरेछ त, यहाँ यी सात दोपाध्यमा के अरे पासाङ भाइको कम्ती होटल छ, यी रुदेन भाइकै कति होटल छ, लाभाको माई कस्तो कस्तो होटल बनाएर बसेको छ हाम्रो छोराछोरी भाइहरू, उनीहरूको नाम आएन, मेफेयरकै आयो। अनि म अझै एउटा कुरा भनिदिइराखौँ, श्रेया टिनटिन भन्ने बिजनबारीका एउटा सानो भाइ, एउटा सानो छोराले यति राम्रो होटल चेन गरेर सिक्किमदेखि लिएर नेपालदेखि लिएर बेङ्गलोरसम्म होटल खोल्दैछ, उसको नाम लिएन कसैले पनि, हाम्रोले भुल्यो, ममता ब्यानर्जीले दियो भने, खै त पासङको नाम आएको, खै रुदेनको नाम आएको, खै श्रेया टिनटिन बाघ बिजनबारीको होटलको चेनको नाम आएको, यिनीहरूलाई पनि जमिन दिनुपर्छ भनेर खै पनि, तर मेफेयरलाई दिनुपर्छ। षड्यन्त्र हुँदैछ, याद गर साथी हो, अब बिजनेस, अब सिन्कुनाको जमिन 26,000 एकर जमिन छ, त्यो पनि बिस्तारै जान्छ। मैले यो किन भन्दैछु, किन भनेदेखिलाई अहिले पनि मानिसहरूले यो कुरा बुझेको छैन कि कसो गर्दा चाहिँ हाम्रो हातबाट जमिन जान्छ भनेर, र यो कुरा गरेको बादमा उहाँले भन्नुभयो यो जमिन दिने कुरामा हाम्रो विरोध, न्यू चम्का चिया बगानमा 1900 एकर जमिन मेफेयरलाई किन दिनु, गरिब मान्छे हो, दुखी हो, गरिब हो। आज हाम्रै यहाँनिर पासाङ तामाङले 14, 15, 25, 60 जना मान्छेलाई काम दिइरहेको छ, उसलाई चाहिँ के दपत्ति गरेन, उसलाई चाहिँ केस गरेको छ है, तिमीले 5 वटा ठाउँ जमिन अक्वायर केस भएको छ, अरूलाई चाहिँ दिँदैछ र यसले गर्दा। अनि अर्को कुरा चाहिँ एकदम खुसी कुरा, त्यो कुरा उहाँहरूले भन्नु भएन प्रेसमा, त्यो चाहिँ के भनेदेखिलाई, रिपोर्टरहरूलाई, जिल्लाको रिपोर्टरहरूलाई म 1 रुपियाँ खजानामा 99 वर्षको जमिन लिजमा जमिन दिन्छु, तिमीहरू एप्लाई गर, एप्लाईको फर्म बाँड्दैछ, कालिम्पोङको जिल्लाले पनि गर, बेसी डिएमलाई तेल नलाऊ, एडिएमलाई तेल नलाऊ, चेयरम्यानले तेल नलाऊ, अब त अस्ति 24 तारिक भन्यो 1 रुपियाँ खजानामा 99 वर्षको लिजको तिमीलाई म जमिन दिन्छु, एप्लाई गर, दिएन भने भरौँ, हामी सिपिएम पार्टी तपाईँसँग छ, केस गरिदिउँ सिएमलाई नै, मुखले मात्रै भनेर भएन, मधेसकोले पायो, तपाईँ सिलगढी गएर हेर्नुहोस् पायो, कुचबिहारले पायो, जलपाइगुडीले पायो, हाम्रो दार्जिलिङ पहाडी तिन थुम्के तिन चुलेले पाएन है। र रिपोर्टर साथीहरू, नेता आएर पिछे पिछे जानुको बदले सोध है, यो चाहिँ एमएलएले पनि सोध भनेको रहेछ त, तपाईँले हामीलाई गरिदिनुपर्छ भन एमएलएलाई, कालिम्पोङको दार्जिलिङ खरसाङको एमएलएलाई भन। र अनि एउटा ठुलो कुरा म भनेर जानु मन लागेको छ, त्यो चाहिँ के हो भनेदेखिलाई, डिआइफन चाहिँ अब तपाईँको जमिन तपाईँको भयो अरे, अब तपाईँले कागजपत्र पाउँछ अरे, तर कस्तो अचम्भ कुरा, सिलगढीमा डिआइफन चाहिँ नगरपालिका अन्डरमा छ,
मटीगढ़ बागडुग्रा खोरीबारी को जीआईफन जमीन चाहिए मको परिषद में अंत कालिम्पोङ दार्जिलिङ खरसाङ को जीआईफन जमीन चाहिए फेरी के लैंड रिफॉर्म में कस्त कुरा हो कह बड़ा बुझे छक्के पड़े कि जान्दैन जान्दैन कम्ती ढोल पिट्दैन कालिम्पोङ को डीआईफन जगह नगरपालिका नगरपालिका देऊ अब त पंचायत समिति भयो नि त डीआईफन को सानो सानो बजार गाउँ बस्ती को हाट पंचायत लाई देऊ त्यो पो भन्नु पर्ने त त्यहाँ त अब तपाईको डीआईफन को ल्यान्ड तपाईको भइहाल्यो भन्ने प्रकार को जुन प्रचार र अब प्रसारण गर्दैछ झुटो कुरा हो यो जनताले हतार नगर्नुस्।